तपाईँको त्यो जन्मिँदै सकिसके चाहिँ एउटा अब खालि भाँडो जन्मिया हुन्छ नि त होइन त्यसमा चाहिँ अब सबै इन्फर्मेसनहरू त फिड इन त हुने हाम्रो मेरो आइडेन्टिटी पनि फिड इन हो मेरो कल्चर पनि एक हिसाबले फिड इन नै हो अनि त्यो ब्रेक हुन पनि जरुरी रहेछ किनभने त्यही कुन चाहिँ इन्भाइरोमेन्टमा त्यो आत्मा हुर्कियो त्यही बन्छ त्यो त्यो आइडियालाई त ब्रेक नगरीसम्म चाहिँ लाइक एउटा आइडियामा स्टक हुन्छ जस्तो इन्भाइरोमेन्टमा मान्छे जन्मेर हुर्केको हुन्छ त्यो इन्भाइरोमेन्टले मान्छेलाई बनाउँछ कि वान क्वेसन पुरा गरेको हुन्छ वाइ डिड यु चुज दिस पाथ अगोरी पाथ यो त मैले चुज होइन आई थिङ्क इज द फेट होला होइन मैले त सोचेको थिइनँ कि म साधु भनेर सबै त्यागेर मैले सोचेको थिएन यु आर नट इन दिस पाथ पहिला मैले त्यस्तो सोच्दै थिएँ बताउँदाखेरि कहाँ अर्कै अब अरू ड्रिमहरू हुन्थ्यो तर अब सडनली बिचमा अब के भयो एउटा हुँदै नै होला कि डेस्टिनी अनि त्यस्तो भएपछि एट वाट एज यु स्टार्टेड दिस 18 इयर्स लाइक कहिले काहीँ त लाइक यु फेल द्याट वाइ एम आई इन दिस जर्नी भन्ने क्वेसनिङ भयो कि भएन त्यस्तो त भएन हजुर त्यो म डिटर्मिन भयो क्या हजुर डिटर्मिनेसनले गर्दाखेरि मलाई त्यो त्यस्तो कुरा सोच्न आएन I wanted to know because you have been here for so long ke I can feel that energy haju sang huncha ni tapai sang ko bhet bhaneko maile haju lai khojdai aako haina ke huncha ni mero naam afnai aadesh bhayeko karan le maile ta kasai le aadesh bhaneko sune baba haina tati ani malai chha ni kina kasle aadesh bhanyo bhane ma yaha aaye ani maile haju lai dekhe ke ani tei din ke bhayo ni te hamro ek jana yoga sikaune shikshak huncha ni london ko ani waha sang pani mero aile sam bhet bhako chha ni tyo din hamro samyak bas bhet bhayeko thiyo अनि त्यो दिन जे घटना घट्यो ममा हुन्छ नि त्यो घटना चाहिँ एकदम महत्त्वपूर्ण थियो अनि त्यसपछि ट्र्यापर थियो अस्ति जोसँग आएँ म जो चाहिँ बाउलाई नि धक्क गरेर यहाँ नाङ्गै भयो अनि उसँग त्यो कनेक्सन पनि डिफ्रेन्ट थियो क्या अनि तपाईँसँग कनेक्ट भइसकेपछि लाइक इट्स वाज अ ब्युटिफुल एक्सपिरियन्स फर मी पनि अनि त्यो चाहिँ मलाई आज मेरो जन्मदिन पऱ्यो फेरि होइन भयो अनि द्याट्स आई वान्टेड टु ह्याभ दिस कन्भर्सेसन विथ यु क्या सो थ्याङ्क यू सो मच है यु हेभ अलवेज बिन दिस ब्युटिफुल फ्लावर इन दिस कन्ट्री बाबा किनकि युआर इन दिस ब्युटिफुल पाथ अफ अगोर होइन बट यु हेभ दिस लाइट विद इन यु थ्रु विच विच आई हेभ बिन सेयरिङ इट विथ एभ्री वान इन दिस कन्ट्री हुन्छ नि होइन अनि बिकज हामीले पशुपतिलाई जिउँदो राख्नुपर्छ नि हामीले हजुरहरूलाई पनि जिउँदो राख्नुपर्छ नि हुन्छ नि हजुरहरूको पनि प्रोटेक्ट गर्नुपर्छ नि गहना जति छ नि जति बेगर्सहरू छ जति जोगी महात्माहरू छन् गहना हो यो छैन भने त पशुपति छैन हामी पनि त्यही अफरिङ गरौँ भनेर त्यही बाटोमा छ कहिले काहीँ मूर्ति पूजा गर्न थाल्छ अनि त्यो वी फर्गेट द्याट बाबु त्यो नुनको प्याकेट चाहिँ ल्याउनु त बुझ यो दिउ नुनको प्याकेट यहाँ गएको छ उतापट्टि थ्याङ्क यू अरे सर केही छैन थ्याङ्क यू सो मच थ्याङ्क यू आउँदै गर्नुहोस् नेपाललाई माया गर्यो भने संसारले हामीलाई माया गर्न सिक्छ हामी आफैले माया आफैलाई गर्दैनौँ अनि उनीहरूले माया गर्छ भनेर एक्सपेक्ट गरेर ग्लोबलाइजेसन भन्यो सबै बाहिरैको सोच बनायो बाहिरै गयो त्यसले गर्दा मान्छे हजुरले भने जुन यो हामीले हाम्रो पृथ्वीलाई माया गर्न सिक्यो भूमिलाई माया गर्न सिक्यो भने होइन हामीले यो देश बचाउन सिक्यौँ गर्न कोसिस गर्दैछौँ ठिक छ कहिले यो बाटोमा यो पाथमा हिँड्नु धेरै ठुलो कुरो जो कोही पनि हिँड्नु सकिँदैन होइन जो कोहीलाई पनि फेरि यहाँसम्म बुद्धि आइ त आउँदैन नि त्यही भएर परिवर्तन नहुने अनिखेरि के अरे पशु त्यो उयो चाहिँ धेरै हुने मान्छेमा है त्यो त्याग गर्न नसक्ने पुरुषको बुद्धि के हुने ज्ञान Human beings have two choices, Baba, either you live in a higher consciousness, either you live in a lower consciousness. It's the choice of human beings. Choice, that's my choice. In this world, we have come here. We have to make a swarg and a narg. We have to make a swarg and a narg. We have to make a swarg and a narg.
अनि मैले चाहे पनि स्वर्ग पनि त बनाउन सक्छु अन्त हातमा छ नि त मेरो है मेरो लाइफलाई मैले नर्कमा डाल्नु आफैले गराउँछ त्यो मान्छेले अरूलाई दोष दिन्छ तर आफै आफै गिरे हुन्छ कि आफैले गर्दा आफै कसैले त गिराउँदा मैले तपाईँलाई गिराउँछु त सक्दिनँ नि अनि मान्छे आफै आफै गिरेर खालो अनि त्यही हो मान्छेलाई अब सम्झाउनु मैले त संसारमा सबसे मलाई सोधेँ पनि छ कतिले सबसे गाह्रो काम के होला बाबा भनेर सोधेँ थिएँ अनि मैले हेर्नु पऱ्यो सबै सन्त मलाई लागेको थिएँ संसारमा सबसे गाह्रो काम बुझ कोही व्यक्तिलाई उसको पोइन्टसम्म ल्याउनु पऱ्यो उसलाई बुझ यो जस्तो डिफिकल्ट काम चाहिँ हो संसारमा हुनु न त देख्दै देख्दै के भनिरहन्छ के सुनिरहन्छ